फास्ट ट्र्याकबाट न्याय निरूपण हुनुपर्ने क्रिकेटर सन्दीप लामेछाने विरुद्धको बलात्कार मुद्दामा अदालतले फैसला गर्न झिलाइ गर्दै आएको छ दुई हजार उना अस्सी कात्तिक चौध गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको सन्दीप विरुद्धको जबरजस्ती गर्ने मुद्दा हालसम्म सत्ताइस पटकसम्म पेशी चढिसकेको छ अन्तिम सुनवाईमा पेशीमा चढ्न थालेको एक वर्ष पुरा हुन लाग्दा पनि बस सुन्ने र फैसला सुनाउने आठ न्यायाधीशहरूले गर्न सकेका छैनन् यो मुद्दामा प्रमाण जुटाउने प्रक्रिया पूरा भएर अन्तिम सुनवाईमा चढेको गत माघदेखि हो त्यस यो मुद्दा बारम्बार पेशी चढे पनि जिल्ला अदालतका न्यायाधीशहरूले विभिन्न वहाना बनाएर मुद्दाको फैसलालाई थकेल्दै आइरहेका छन् कतिपय न्यायाधीशले समय हुँदाहुँदै पनि हेर्न नभ्याइने भनेका छन् त केही न्यायाधीश यो मुद्दा आफ्नो इजलासमा परेपछि विदामा बस्ने समेत गरेका छन् सन्दीपको पक्षमा या विपक्षमा जे फैसला गर्दा पनि विवादित हुन सक्ने चिन्ताले यो मुद्दा हेर्न जिल्ला अदालतका न्यायाधीशहरू देखिन्छन् मुद्दाको फैसला आफूले गर्न नपरोस् भनेर सबै न्यायाधीशहरू तर्किरहेका छन् कुनै दिन सुनुवाई गरिहाल्यो भने पनि पीडितको जन्ममिति सम्बन्धी कुनै आदेश गर्छ हुँदा हुँदा पीडितकी आमाको जन्ममिति यकिन गर्न समेत अदालतले आदेश दिएको छ गत साउन बत्तीस गते न्यायाधीश राजकुमार खतिवडाको इजलासले पीडितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको थियो सन्दीपले बलात्कार गरेको हो कि होइन भन्ने कुराको छिनोफानो गर्नुपर्ने अदालतले पीडित कि आमाको जन्ममिति समेत खोजेको भन्दै यसको आलोचना समेत भएको थियो यो मुद्दाको पहिलो र दोस्रो पेशी भने सरकारी वकिलले स्थगित गरेको थियो गत माघ नौ गते नारायण प्रसाद दाहालको इजलासमा परेको पेशी र माघ तेइस गते चन्द्र तिवारीको इजलासमा तोकिएको पेशी जिल्ला सरकारी वकिल कार्यालयले नै स्थगित गराएको थियो त्यस यो मुद्दा न्यायाधीशहरू क्रमशः फणिन्द्र प्रसाद पराजुली दीपक ठकाल माधव प्रसाद घिमिरे केशव प्रसाद घिमिरे शङ्कर राज बराल नारायण प्रसाद दाहाल दीपक ठकाल फणिन्द्र प्रसाद पराजुली बहादुर राई राजकुमार खतिवडा प्रकाश प्रसाद पण्डित शकुन्तला कार्कीको इजलासमा परेको छ उनीहरू सबैले कुनै न कुनै बहाना बनाएर मुद्दाको सुनवाई टार्दै आएका छन् फास्ट ट्र्याकबाट टुङ्गो लगाउने भनेको मुद्दा न्यायाधीशहरूले सारेको सारे, सारे गरेपछि सन्दीप आजित भएका छन् अदालतमा विचाराधीन मुद्दा लम्बिँदै जाँदा सन्दीप मानसिक तनावबाट गुज्रिरहेका छन् उनको खेल जीवन उतार चढाव पूर्ण हुँदै आएको छ सधैँ झुलाएर मानसिक तनाव दिने काम गर्नु पनि पक्कै उचित होइन एउटा मुद्दा फैसलाका लागि झण्डै एक वर्षदेखि मानसिक तनावमा बस्नुपर्ने भएपछि यस्ता खेलाडीले कसरी खेलमा प्रतिस्पर्धा गर्न सक्छ प्रतिस्पर्धा गर्न नसक्ने भएपछि सन्दीपले त्रिकोणात्मक टी ट्वेन्टी श्रृङ्खला नखेल्ने घोषणा गर्नुका साथै राष्ट्रिय टिमबाट आफ्नो नाम फिर्ता लिएका छन् नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको नेपाल युएई र हङकङ सम्मिलित त्रिकोणत्मक का खेल हरू, यही कात्तिक एक गतेदेखि दस गतेसम्म हुँदैछ उनले यो बेला आफु ले आफु ले जीवन दिने र परिवारसँग समय बिताउन चाहेको बताएका छन् बलात्कारका मुद्दामा छिटो न्याय निरूपण गर्नुपर्ने हुन्छ झन् यस मुद्दामा त सर्वोच्चले नै फास्ट ट्रकबाट टुंगो लगाउन आदेश दिएको थियो यति धेरै पटक पेशी तोकिँदा पनि अन्तिम फैसलाका लागि बहस नै सुरु हुन सकेको छैन यो मुद्दामा जिल्ला अदालत त काठमाडौँको फैसला उच्च र सर्वोच्चले प्रश्न उल्ट्याएपछि जिल्ला अदालतका न्यायाधीशहरू फैसला गर्ने डराएको जस्तो देखिन्छ यही मुद्दामा सर्वोच्चले नै छिटो फैसला गर्नु भन्ने आदेश दिइसकेको भए पनि जिल्ला न्यायाधीशहरू छिनोफानो गर्नबाट पन्चीन खोजिरहेका देखिन्छन् सन्दीप विरुद्ध बलात्कारको मुद्दामा जिल्ला अदालत काठमाडौँको आदेश उल्ट्याउँदै उच्च अदालत पाटनले बिस लाख धरौटीमा पुस अठाइस गते रिहा गरेको थियो त्यसपछि अहिलेसम्म विभिन्न समयमा पेशी चढेको देखिन्छ तर बहस नै हुन सकेको छैन न्याय समान र सबैलाई अनुभूति हुने गरी गरिदिनुपर्ने अदालतको विलम्ब र सन्दीप लचकताका का कारण विभिन्न आक्षेप लाग्न थालेको छ